नमस्कार सुनादा पश्चिम समष्टि गोजामुम युवा मोर्चा हामी आज हजुर समक्ष एउटा सानो सूचना लिएर आएका छौँ है विगत केही महिनादेखि हामी युवा मोर्चा तथा सुनादा पश्चिम समष्टिले जति पनि सुनादा क्षेत्रमा ज जसको परिवार अथवा व्यक्तिहरूको राशन कार्ड थिएन सो विषय हामीले पहल गरेका थियौँ र थुप्रैबाट हामीले कागजपत्रहरू भेला गरेर उहाँहरूको राशन कार्ड बनाउने पहलमा थियौँ तर हाल चाहिँ हाम्रो र अर्को सूचना यो लकडाउन अवधिको मासिक शुल्क विषय छ जुन हामीले होली क्रस प्राइभेट स्कुल जुन प्राइमेरी स्कुल छ होली क्रसको टिचर पक्ष है अथोरिटी पक्ष साथै गोर्खा जनमुक्ति मोर्चा सुनादा पश्चिम पक्ष अनि प्यारेन्ट्स पक्ष लिएर एउटा मिटिङ जुन बसेको थियो त्यो मिटिङ अनुसार चाहिँ एउटा रिजोल्युसन के भएको थियो भन्दाखेरि जति पनि प्यारेन्ट्सहरू बिपिएल अथवा लेबर दाजुभाइहरू हुनुहुन्छ ड्राइभरहरू हुनुहुन्छ बिपिएल सेक्सनकोहरूले चाहिँ 50% फिस मात्रै दिनुपर्छ भन्ने एउटा रेजुल्युसन पास भएको थियो अनि फिस पनि एकदमै तिरिहाल्नुपर्छ भन्ने छैन कुनै प्रकारको फोर्स छैन त्यो फिस पनि डिसेम्बर महिनासम्म तपाईँले तिर्नु सक्नुहुन्छ भन्दाखेरि एउटा स्कुल पक्षसँग एउटा जुन निचोड आएको थियो है र तर कतिवटा गुनासो हामीले पाउँदैछौँ कि स्कुलले यो कुराहरू मानि नलिएर 100% फिस चाहिँ तिर्नु पर्दैछ भन्ने कुरा चाहिँ आउँदैछ है त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई यदि कसैलाई पनि यस्तो कुराहरू भइरहेको छ भने चाहिँ तपाईँहरूले सोझै समष्टि सुनादा पश्चिम समष्टि कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुनेछ युवा मोर्चाका सदस्यलाई सम्पर्क गर्नुहुनेछ यस विषय हामी स्कुल पक्षसँग कुरा गर्न सक्नेछौँ है धन्यवाद